तैँले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यो? नायक अनमोल केसी र दीपक राजगिरीको उदय महाभिडन्त कसले मार्न बाजे। नमस्कार दर्शक वृन्दै, स्वागत छ यहाँलाई गजब टिभीमा। आज हामी जानकारी गराउनेछु नायक अनमोल केसीको चलचित्र छटकी टू र दीपक राजगिरीको मुख्य भूमिका रहेको चलचित्र छक्का पञ्जा चार आजबाट देशभर प्रदर्शन भएका छन्। कुन चलचित्रले बाजी मार्ने हो र कुन चलचित्रको एडभान्स बुकिङ एकदमै राम्रो रहेको छ, कुन चलचित्रले एकदमै राम्रो सोजहरू प्राप्त गरेको छ, यसै बारेमा जानकारी गराउनेछु। भिडियो नै किन इन्ट्रेस्टिङ बनेको छ पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। मन परेको छ भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यहाँलाई जानकारी गरौँ आदरणीय दर्शकमा हाम्रो आज नेपाली चलचित्र क्षेत्रकै ऐतिहासिक भिडन्त हुने भएको छ। हो आदरणीय दर्शकमा हाम्रो एकपछि अर्को हिट चलचित्र दिँदै आएका नायक अनमोल केसीको चलचित्र छटकी टू र एकपछि अर्को रेकर्ड बनाउँदै आएको छक्का पञ्जाको सिरिज चलचित्र छक्का पञ्जा चार एकसाथ प्रदर्शन हुने भएका छन्। हो आदरणीय दर्शकमा हाम्रो नायक अनमोल केसीको स्टारडम र नायक अनमोल केसीको क्रेजलाई हेर्ने हो भने र यसै गरी चलचित्र छक्का पञ्जा चार प्रति दर्शकको रुचिलाई हेर्ने हो भने एक आज नेपाली चलचित्र क्षेत्रकै ऐतिहासिक भेटन त हुने भएको छ। नायक अनमोल केसी छटकी टूमा फरक लुक्समा देखिएका छन्। यसै गरी ग्याङस्टारको भूमिकामा देखिएका कारणले गर्दा पनि नायक अनमोल केसीका फ्यानहरू चलचित्र छटकी टू हेर्नको लागि निकै नै एक्साइटेड भएर बसिरहेका थिए। यसै गरी छक्का पञ्जा चार पनि नेपालको राजनैतिक परिवेशमा रहेको कारणले गर्दा चलचित्र छक्का पञ्जा चार हेर्नको लागि दर्शकहरू पनि निकै नै आतुर भएर बसिरहेका थिए। आदरणीय दर्शक महानुभावहरू, यसै गरी दुई चलचित्र एकसाथ प्रदर्शन हुँदा दर्शकहरू निराशा भएका छन्। चलचित्र छक्का पञ्जा चारले 65%सम्मको सोझहरू प्राप्त गरेको छ। यसै गरी छटकी टूले 35%सम्मको सोझहरू प्राप्त गरेको छ। हो आदरणीय दर्शक महानुभावहरू, एडभान्स बुकिङ हेर्ने हो भने चलचित्र छटकी टूले 20%सम्मको एडभान्स बुकिङ गर्न सफल भएको छ। यसै गरी चलचित्र छक्का पञ्जा चार 70%सम्मको एडभान्स बुकिङ गर्न सफल भएको छ। आज चलचित्र छक्का पञ्जा चारले लगभग 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल हुने अनुमान गरिएको छ। यसै गरी छटकी टूले लगभग 50 लाखसम्मको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हो आदरणीय दर्शक महानुभावहरू, भोलिको दिनमा कुन चलचित्रले बाजी मार्ने हो त्यो पनि यी चलचित्रको ओड अफ माउथ बलियो, जुन चलचित्रको ओड अफ माउथ बलियो रहेको छ उसै चलचित्रले बाजी मार्ने देखिएको छ। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले चलचित्र कुन चलचित्रलाई हेर्नुभयो, यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा हलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले कुन चलचित्र हेर्नुभयो कृपया हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नभुल्नुहोला। यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू फिल्म न्युज हेर्नको लागि गजब टिभीलाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। अहिलेको छोटो अनि मिठो भिडियोबाट छुटिन्छु। नमस्कार।